Hello everyone, welcome to नेपाल अनलाइन स्कुल। तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी हाम्रो इंग्लिश सिक्ने यात्रामा तेस्रो लेसनमा तेस्रो पाठमा छौं र आजको पाठ भनेको चाहिँ हामीले एक्सक्लेमेसन वर्ड्स इन इंग्लिश अथवा अंग्रेजीका भावबोधक शब्दहरू। तपाईले यदि केही कुरामा आफ्नो हर्ष भन्नु पर्यो हैन, हर्ष देखाउनु पर्यो अथवा केही कुरामा तपाई रुष्ट हुनुहुन्छ भने त्यो कुराहरू जनाउनु पर्यो भने तपाईले आफ्नो भाव प्रकट कसरी गर्न सक्नुहुन्छ शब्दको माध्यमबाट, भाषाको माध्यमबाट भन्ने कुरा सिक्ने कुरा चाहिँ के हो त एक्सक्लेमेसन वर्ड्स इन इंग्लिश। सो EXCLAMATION एक्सक्लेमेसनले चाहिँ भाव को शब्दहरू जनाउने गर्छ, भावलाई प्रस्तुत गर्नको लागि जनाइन्छ धेरै जसो। सो हामीले हाम्रो पुरानै तरिकाले हामी इंग्लिशमा हाम्रो शब्द लेख्छौं र त्यसलाई चाहिँ नेपालीमा उल्था गर्छौं र कहाँ प्रयोग गर्न सकिन्छ त्यसको बारेमा पनि चर्चा गर्छौं। ठीक छ। सो हाम्रो पहिलो शब्द छ वेलकम सर। वेलकम सर। जब तपाईले एक्सक्लेमेसन अथवा भाव प्रकट गर्न लागिराख्नु भएको छ, तपाईले एउटा विस्मयादि बोधक अथवा भाववाचक एउटा चिन्ह हुन्छ, त्यस भावको लागि एउटा चिन्ह एक्सक्लेमेसन मार्क भन्छ यसलाई चाहिँ हैन, एक्सक्लेमेसन मार्क। ठीक छ। यो चाहिँ भावको एउटा चिन्ह हो हैन। सो यो चिन्ह तपाईले प्रयोग गरेपछि के बुझिन्छ एक्सक्लेमेसन। हामीले यहाँ वेलकम सर भनेर भनेका छौं नि। अब कसैलाई हामीले यहाँनेरि हामीले पूर्ण विराम जस्तो फुल स्टप युज गरेको भए त्यहाँनेरि केही भाव आउँछ आउँदैन थाहा थिएन, तर जब हामी एक्सक्लेमेसन मार्क युज गर्छौं त्यतिबेला यसले के भनिन्छ त हामी कि खुशीको साथ चाहिँ सरलाई वेलकम गरिरहेका छौं। हाम्रो लवजमा त्यस्तो हुनु पर्यो। वेलकम सर भनेर जब हामी एउटा ऊर्जाको साथ प्रस्तुत हुन्छौं अथवा ऊर्जाले भन्छौं नि त्यतिबेला के बुझाउँछ त यसले ए मेरो लागि चाहिँ के राम्रो सोचे रहेछ, म मेरो लागि नै गरे रहेछ भन्ने सोचिन्छ। सो वेलकम सर भनेको तपाईलाई स्वागत छ, तपाईलाई स्वागत छ। सो वेलकम भनेपछि स्वागत, सर भनेपछि कोही हाम्रो सिनियर हुनुहुन्छ, हामी भन्दा ठूलो हुनुहुन्छ भने हामीले के भन्छौं त वेलकम सर। सर केही समयपछि आइराख्नु भएको छ अफिसमा अथवा स्कुलमा, सर केही छुट्टीपछि लामो समयपछि केही बिमारी हुनुहुन्थ्यो अथवा त्यो लामो एउटा अवधिपछि आउँदै हुनुहुन्छ अथवा सरले केही खत्रै काम गरेर आउनु भएको छ, कुनै ठाउँमा जानु भएको थियो हैन। सो त्यतिबेला हामीले वेलकम सर भनेर हामी जब यो एक्सक्लेमेसन मार्क दिन्छौं नि, एक्सक्लेमेसन मार्क दिइसकेपछि हामीले यहाँ एउटा हाम्रो ऊर्जा पनि प्रकट गरेको छौं भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ठीक छ। हाम्रो खुशीको एउटा हुन्छ नि भाव। जब कसैले राम्रो काम गरेर आउँछ त्यतिबेला हामीले एउटा खुशी प्रकट गर्नुपर्ने हुन्छ नि हैन। खुशी प्रकट गरेर बोल्छौं, एउटा छुट्टै ऊर्जाको साथ बोल्छौं। यो एक्सक्लेमेसन मार्कले चाहिँ त्यही ऊर्जालाई जनाउने काम गर्छ। सो वेलकम सर, तपाईलाई स्वागत छ। यसमा चाहिँ तपाईले के सोच्नु भन्दाखेरि मैले यहाँनेरि एक्सक्लेमेसन मार्कमा चाहिँ मैले के भन्नु पर्यो त भन्दा आफ्नो एउटा ऊर्जा त्यहाँ दिनु पर्यो, आफ्नो खुशी व्यक्त गर्नु पर्यो, आफ्नो शब्दले खुशी व्यक्त गर्नु पर्यो, अलि ऊर्जाका साथ बोल्नु पर्ने हुन्छ हैन। त्यसैगरी माई गॉड अथवा ओ गॉड। सो यसको अर्थ भनेको के हुन्छ हे भगवान। अब यो पनि एउटा विस्मयादिको लागि अथवा भावबोधक शब्दहरू हो। माई गॉड अथवा ओ गॉड यस्तो शब्दहरूले चाहिँ के जनाउँछ भने कुनै यस्तो घटना भयो जुन तपाईले सोच्नु भएको थियो हुँदैन थियो होला, नहुनु पर्ने तर भइसक्यो। अब तपाई एकदम कस्तो हुन्छ त अब किन भयो यो कसरी भयो होला, नहुनु पर्ने कुरा कसरी भयो त भन्ने जब तपाई एउटा आश्चर्यमा पर्नुहुन्छ त्यतिबेला ओ गॉड अथवा माई गॉड हे भगवान भन्नुहुन्छ नि। कोही हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्छ भने उहाँले छोराछोरीको रिजल्ट बिग्रियो अरे एक्जाममा भनेर यत्रो पढाएको थियो, हे भगवान रिजल्ट फेरि बिगार्यो भनेर भन्दाखेरि ओ गॉड हो त्यसरी प्रयोग गर्न सकिन्छ हैन। सो ओ गॉड माई गॉडले एउटै खालको अर्थ
प्रस्ट्याउँछ, हे भगवान नै भन्न खोजेको, हे भगवान फेरि के भयो भन्ने टाइपको, ओ गड व्हाट ह्यापन्ड अगेन, व्हाई डिड दिस थिङ ह्यापन टु मी, हैन, हे भगवान मसँग यो कुरा किन फेरि भइरहेछ भन्ने खालको अर्थ। अर्को छ वन्डरफुल, WONDERFUL, वन्डरफुल भनेको खुबै राम्रो अथवा अति नै राम्रो भनेर भन्न पनि सकिन्छ। तपाईले सिनेमा घर जानुभयो, सिनेमा घर जाँदा एकदमै राम्रो के हेर्नुभयो त, मुभी हेर्नुभयो हैन, एकदमै राम्रो मुभी हेर्नुभयो त्यहाँ गएर, अथवा तपाईले एकदमै राम्रो के देख्नुभयो, सिनहरू देख्नुभयो, त्यहाँनेरि कहीँ घुम्न जानुभएको थियो, त्यहाँको जुन प्राकृतिक सौन्दर्यता थियो त्यो प्राकृतिक सौन्दर्यता एकदमै राम्रो लाग्यो तपाईलाई भने वन्डरफुल भनेर तपाईले एउटा जनाउनु भएको छ। अति नै राम्रो भनेर वाओ भनेर भन्छ नि, वन्डरफुल वाओ भन्ने टाइपको एउटा भाव झल्काउँछ। वन्डरफुल भन्दाखेरि चाहिँ अति नै राम्रो, अति नै सुन्दर, अति नै मनोरम भन्ने टाइपको भन्ने खालको एउटा अर्थ दिने गर्छ। वन्डरफुल, WONDERFUL, वन्डरफुल, सो अति नै राम्रो है। अनि अर्को छ अफ कोर्स, हैन, अफ कोर्स, OFCOURSE, अफ कोर्स। अफ कोर्स भनेको वास्तवमा, वास्तवमा अथवा हो त। तपाईले कसैलाई चाहिँ अब केही काम गरेको छन् हैन, केही काम गरेको छ भने उहाँलाई ठिक छ तपाईले गरेको काम राम्रो छ कि छैन भनेर सोध्नु भयो हैन, उहाँले केही काम गर्नु भएको छ, अर्को मान्छेले केही काम गर्नु भएको छ भने के मैले काम गरेको राम्रो भयो त भन्दा तपाईले के भन्नुहुन्छ, अफ कोर्स राम्रो छ हैन। अफ कोर्स भनेको वास्तवमा हो त राम्रो छ भनेर तपाईले एउटा पोजिटिभ तरिकाले के दिनुहुन्छ त, एउटा उसलाई चाहिँ हौसला दिन सक्नुहुन्छ। सो अफ कोर्सले वास्तवमा अथवा हो त भनेर तपाईले एउटा भाव झल्काउन सक्नुहुन्छ हैन। बोल्दाखेरि चाहिँ त्यो लवजमा आउनु पर्यो। अफ कोर्स इट इज गुड भनेर भन्दाखेरि हो त वास्तवमा यो कुरा राम्रो छ हैन। अफ कोर्स इट कुड हैव बीन बेटर हैन। अफ कोर्स इट कुड हैव बीन बेटर। सोच्नुस् कि तपाईले अफ कोर्स भनेको कतिखेर युज गर्न अथवा प्रयोगमा ल्याउन सक्नुहुन्छ भने अर्को मान्छेले के सोचिरहेको हुन्छ त भन्दा सायद म यो अझै राम्रो गर्न सक्थे अथवा सायद यो मैले जति गरे राम्रो गरे हैन। उनकै लयमा उनकै बहावमा हामी जब जान्छौं त्यति बेला हामीले अफ कोर्सको प्रयोग गर्छौं है। सो हामीले यस्तो चाहिँ भन्दैनौं कि मैले काम राम्रो गरेको छु तपाईलाई के लाग्यो भन्दा अफ कोर्स तपाईले काम नराम्रो गर्नु भएको छ हो त्यसरी हामी भन्दैनौं। उहाँले भन्नुहुन्छ आई हेभ डन अ गुड वर्क, मैले काम राम्रो गरेको छु। व्हाट डु यु थिंक भनेर सोध्दाखेरि अफ कोर्स यु हेभ डन अ ग्रेट जब, वास्तवमा तपाईले एकदमै राम्रो काम गर्नु भएको छ हैन। त्यसरी चाहिँ हामी उहाँकै कुरालाई बेला विस्तार लाउने एउटा तरिका हो अफ कोर्स। ठीक छ। सो अफ कोर्स यसरी प्रयोग गर्न सक्नुहुन्छ तपाईले। त्यसैगरी अर्को शब्द छ थ्यांक गॉड। थ्यांक गॉड छ ईश्वरलाई धन्यवाद। ईश्वरलाई धन्यवाद। सोच्नुस् तपाई कहीँ जान लागिराख्नु भएको थियो, केही त्यहाँ अब नराम्रो कुरा हुन भयो रे हैन, तपाई जान लाग्नु भएको थियो, कारणवश तपाई जान पाउनु भएन। त्यति बेला तपाईले के भन्नुहुन्छ, थ्यांक गॉड आई डिड नट गो देयर, ईश्वरलाई धन्यवाद, धन्न म त्यहाँ पुगिनछु हो। त्यस्तो एउटा भाव जनाउनुहुन्छ। जब तपाईले कुनै काम सोचिराख्नु भएको हुन्छ र त्यो काम चाहिँ के हुन्छ भन्दा केही कारणवश पूरा हुन सक्दैन हैन, केही कारणवश पूरा हुँदैन, तर त्यो पूरा नहुँदा तपाईलाई केही न केही तरिकाले फाइदा भयो हैन, र तपाई कुनै दुर्घटना अथवा विपत्तिबाट तपाई बच्नु भयो भने तपाईले के भन्नुहुन्छ, थ्यांक गॉड, ईश्वरलाई धन्यवाद हैन। थ्यांक गॉड भनेर के जनाउँछ त, ओहो मलाई यत्रो दुर्घटना हुन लागेको थियो, मलाई यत्रो क्षति हुन लागेको थियो, मलाई यस्तो प्रतिकूल असर पर्न सक्थ्यो, भगवानले मलाई बचाउनु भयो हैन। थ्यांक गॉड। त्यसैगरी अर्को छ बाई गॉड्स ग्रेस। बाई गॉड्स GRACE, गॉड्स ग्रेस, ईश्वरको कृपाले।
ईश्वरको कृपाले भन्नाले हामी केमा प्रयोग गर्छौं त तपाईले सानो एउटा पुँजीबाट के सुरुवात गर्नु भएको थियो र पछि त्यो एकदमै ठूलो भयो तपाईले त्यो विश्वास भइरहेको छैन हैन तपाईले के सानो कुराबाट सानो एउटा ठाउँबाट सुरु गरेको कुरा पछि एकदमै अथवा निकै नै ठूलो हुन गयो त्यतिबेलाले अर्कोले सोध्छ तपाईले यस्तो कसरी गर्नुभयो हैन अर्को मान्छेले आएर कसैले प्रश्न गर्न सक्छ कि तपाईले यस्तो कसरी गर्नुभयो त भनेर भन्दाखेरि तपाईले भन्नुहुन्छ बाइ गॉड्स ग्रेस अथवा ईश्वरको कृपाले यो सबै हुन गयो यसमा मेरो केही हात छैन म आफै के छु त अचम्मित छु कसरी यस्तो भयो भनेर तपाईले सोच्नु भइरहेको थियो म एक्जाममा फेल हुन्छु तर के हुनुभयो राम्रो मार्क्स ल्याएर तपाई एक्जाममा पास हुनुभयो तपाईले के भन्नुहुन्छ त तैले त भन्दै थिइस् एक्जाममा फेल हुन्छु भनेर तर त पास भएर आइछस् तपाईले के भन्नुहुन्छ भगवानको ईश्वरको कृपाले बाइ गॉड्स ग्रेस आई हैव पास्ड द एक्जाम ईश्वरको कृपाले मैले एक्जाम चाहिँ पास गर्न सके भनेर तपाईले भन्नुहुन्छ सो बाइ गॉड्स ग्रेस भन्दाखेरि तपाईले के बुझ्नु पर्यो भने कुनै यस्तो काम जुन हुनु पर्ने थिएन अथवा हुन सक्दैन त तपाईको अनुसार त्यो हुनु पर्ने थिएन हुन सक्ने पनि थिएन तर के भइदियो त भइदियो हैन त्यो काम चाहिँ एउटा हामीले साक्षात रूपमै देख्न सक्यौं र हामी आफै पनि अचम्मित छौं अरु त अचम्मित छदैछन् हैन हामी आफै पनि अचम्मित छौं कसरी भयो त यो भनेर भने हामी खुसी छौं अचम्मित छौं र हामी के सोच्छौं त ईश्वरले हामीलाई यो सबै पुर्याइदिनु भयो हैन सो बाइ गॉड्स ग्रेस भनेको ईश्वरको कृपाले त्यसैगरी अर्को छ मे गॉड ब्लेस यु BLESS ब्लेस यु यसले के दिन्छ भगवानले तपाईलाई ठीक राखुन् अथवा भगवानले तपाईलाई ठीक छ ठीक राखुन् भन्न पनि पाइयो अथवा यसको मतलब चाहिँ भगवानले तपाईमाथि कृपा गरिरहन् हैन भगवानको कृपा चाहिँ तपाईमा सधैं परिरहोस् हैन मे गॉड ब्लेस यु भनेको यो कुरा धेरै ठाउँमा प्रयोग गर्न सकिन्छ जस्तै तपाई कोही ठूलो मान्छेको आशीर्वाद लिइराख्नु भएको छ भने उहाँले के भन्नुहुन्छ त भगवानले तिमीलाई ठीक राखुन् मे गॉड ब्लेस यु भनेर पनि भन्न सक्नुहुन्छ तपाईले पनि आफ्नो सानो भाइ बहिनीहरुलाई भगवानले तपाईको कृपा गरून् तिम्रो कृपा गरून् यहाँ इंग्लिशमा त हामीले तिम्रो तपाई भनेर त भन्न सकिँदैन हैन तर सानो भाइ बहिनीहरुलाई मे गॉड ब्लेस यु भनेर भन्न सक्यो भगवानले तिमीलाई ठीक राखुन् तिम्रो सबै मनोकामना पूरा गरून् भनेर जब हामी भन्न चाहन्छौं त्यतिबेला हामीले के भन्छौं मे गॉड ब्लेस यु हैन भगवानले चाहिँ तिमीमाथि आफ्नो कृपा बनाइराखुन् हैन त्यसैगरी यसलाई चाहिँ हर्षको एउटा शब्दको रूपमा पनि हामीले प्रयोगमा ल्याउन सक्छौं सोच्नुस् तपाईले कुनै एउटा एक्जाम छ त्यो एक्जाममा एकदमै राम्रो गर्नुभयो र घरमा आएर भन्नुभयो कि मैले एक्जाममा यसरी राम्ररी पास गरे मैले सोचेको थिइन होला मेहनत त गरेको थिए तर सोचेको थिइन यति राम्रो हुन्छ होला भनेर र हाम्रो प्यारेन्ट्सहरुले हाम्रो परिवारले हाम्रो बुवा आमाले के भन्नुहुन्छ त मे गॉड ब्लेस यु भगवानले तिमीमाथि यसरी नै कृपा राखिराखुन् तिमीले सोचेका थियौ पूरा भयो यसरी नै तिमीले सोचेको कुरा चाहिँ पूरा हुँदै जाओस् र यसको लागि भगवानले तिमीमाथि जहिले कृपा राखुन् है सो मे गॉड ब्लेस यु भनेको भगवानले तपाईलाई ठीक राखुन् शब्द अनुसार नेपालीमा त फरक हुन्छ तर इंग्लिशमा भाव प्रकट गर्नु पर्यो बोलाइमा मिठास हुनु पर्यो अलिकति मे गॉड ब्लेस यु भनेर एउटा हाम्रो कृतज्ञता भगवानमाथि पनि कृतज्ञता र जोसँग बोलिरहेका छौं उसँग पनि एउटा नम्र र शील स्वभावले प्रस्तुत हुनु पर्यो त्यसैगरी अर्को छ सेम टु यु SAME सेम टु यु सेम टु यु भनेको सोही तपाईलाई नि सोही तपाईलाई पनि अब सेम टु यु हामी कति बेला प्रयोग गर्छौं तपाईको छिमेकी यसो तपाई बारदलीमा बसेर चिया खादै हुनुहुन्छ हैन माथि छतमा बसेर चिया खादै हुनुहुन्छ कसैले बाटोबाट गुड मर्निङ सर भनेर तपाईलाई भन्यो तपाईले के भन्नुहुन्छ त सेम टु यु भन्नुहुन्छ हैन तपाईलाई पनि त्यही सोही तपाईलाई नि भनेर भन्नुहुन्छ त्यसैगरी तपाईले अफिसमा जान लाग्नु भयो तपाईको छोराछोरीले गुड डे भनेर तपाईलाई भन्यो भने तपाईले के भन्नुहुन्छ सेम टु यु तिम्रो पनि दिन राम्रो जाओस् सो सेम टु यु भन्दा चाहिँ हामीले के भन्न खोजेको हो त
जे अर्कोले हामीलाई भनिरहेछ त्यही कुरा हामी दोहोऱ्याउन चाहन्छौँ र त्यसको लागि हामी के भन्छौँ त सेम टु यु भनेर भन्छौँ। गुड मर्निङ भन्दाखेरि हामीले गुड मर्निङ भन्न पनि सकिन्छ र सेम टु यु भन्नुले पनि एउटै अर्थ जनाउँछ हैन। अर्कोले चाहिँ तपाईलाई भन्नु पर्यो, सुरुमै तपाईले सेम टु यु भनेर हुँदैन हैन। सेम टु यु भन्दा त के हो नि के भन्यो। सो जब अर्कोले चाहिँ तपाईलाई केही भनेको छ र त्यही भाव तपाई उसलाई पनि दिन चाहनुहुन्छ, त्यही कुरा पनि उहाँलाई दिन चाहनुहुन्छ नि तपाईले के भन्नुहुन्छ त सेम टु यु भन्नुहुन्छ। अर्को छ मार्भलस, MARVELLOUS, मार्भेलस है। मार्भलस तपाईको चोइस, मार्भेलस भन्दा पनि भयो, मार्भलस भन्दा पनि भयो हैन। मार्भलस भनेको के हो त वाह। कसैलाई वाहवाही दिनु छ भने हामीले के भन्छौँ त मार्भेलस जब, वाह कस्तो काम गर्यो भनेर एउटा भाव जनाए जस्तो हैन। मार्भलस भनेको चाहिँ के हो वाह भनेर भन्न खोजेको, ठीक छ। तपाईले कसैले वाहवाही दिनुपर्नेछ भने तपाईले के भन्नुहुन्छ मार्भेलस वर्क, मार्भेलस जब, मार्भेलस टिम, तपाईको टिम एकदमै राम्रो छ, वाह हुने खालको टिम छ हैन। मार्भेलस अरु केमा प्रयोग गर्न सकिला, जस्तै मार्भेलस डिजाइन भनेर पनि भन्न सकिन्छ। मार्भेलस डिजाइन भनेको तपाईले जुन कला देखाउनु भएको छ त्यो कला एकदमै राम्रो छ, वाहको लायक छ भनेर भन्न खोजेको, ठीक छ। मार्भेलस, MARVELLOUS। त्यसैगरी अर्को छ वेल डन अथवा स्याबास। स्याबास हामी कतिखेर दिन्छौँ त स्याबासी, कसैले एकदमै खतरनाक काम गरेको छ, एकदमै राम्रो काम गरेको छ भने त्यति बेला हामी के भन्छौँ त वेल डन अथवा स्याबास भनेर भन्छौँ, ठीक छ। वेल डन भनेको के हो त कसैले गरेको काम प्रति हामी उसलाई धन्यवाद दिने एउटा तरिका स्याबास भनेर हामी भन्छौँ नि। सामान्यतया यो चाहिँ अब ठुलो मान्छेले सानो मान्छेलाई चाहिँ वेल डन भनेर भनिरहेको हुन्छ, तर जसले पनि प्रयोग गर्न सक्छ। स्याबासले चाहिँ के जनाउँछ भन्दा सामान्यतः ठुलोले सानोलाई, यो चाहिँ उमेरमा पनि हुन सक्छ अथवा पदहरूको कुरा आयो भने पनि हुन सक्छ। तर सोचौं कि अंग्रेजीमा वेल डन भन्दाखेरि सबैलाई भन्न सकिन्छ, स्याबास त सबैतिर भन्न सकिन्छ, तर नेपालीमा चाहिँ सामान्यतः स्याबास बस तपाईले खतरा काम गर्नुभयो भनेर त्यसरी चाहिँ हामी भन्दैनौं। सो वेल डन भन्नाले चाहिँ सबैलाई भन्न सकिन्छ, स्याबासीको एउटा भाव जनाउँछ। त्यसैगरी ब्युटिफुल, BEAUTIFUL, ब्युटिफुलले के जनाउँछ त अति सुन्दर। तपाई कुनै एउटा ठाउँमा ट्रेकिङ, हाइकिङ भन्ने कुरामा गइराख्नु भएको छ। हाइकिङ भनेको चाहिँ कस्तो हुन्छ भने तपाईले कुनै ठाउँमा सपोज सोच्नुस् एक दिनमा धेरै लागे, एक दिनमा पुग्नुहुन्छ भने त्यो भनेको हाइकिङ हुन्छ हैन। हाइकिङ भनेको छोटो बाटो हुन्छ, धेरै लामो पनि हुँदैन, उकालो ओह्रालो गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को ट्रेकिङ है, मैले नयाँ दुईटा शब्द सिकाइहालेँ। ट्रेकिङ भनेको चाहिँ अलिकति लामो हुन सक्छ, अब 5 दिन 10 दिन 15 दिन 1 महिना जति पनि हुन सक्छ, एउटा समय अवधि त हुन्छ। तर हाइकिङ भन्दा ट्रेकिङ भनेको चाहिँ अलिकति लामो समय अवधि नै हुन्छ हैन। हाइकिङ भनेको 5-7 घण्टा त्यस्तै खालको हुन्छ, ट्रेकिङ भनेको चाहिँ अलिकति लामो नै हुन्छ है। सोच्नुस् तपाई हाइकिङ अथवा ट्रेकिङमा जानु भएको छ, एकदमै थाक्नु भएको छ, उक्लिदा थाक्नु भएको छ, तपाईले केही समय केही अघि पाइला चालेपछि एकदमै मनोरम दृश्य देख्नुभयो, एकदमै राम्रो दृश्य देख्नुभयो, तपाईले आफ्नो सब थकान कहाँ हराए जस्तो फिल हुन्छ हैन। महसुस के हुन्छ त मेरो सबै थकान हराएको छ, कति राम्रो दृश्य हैन। त्यति बेला तपाईले के भन्नुहुन्छ त ब्युटिफुल भन्नुहुन्छ। ब्युटिफुल भनेको अति सुन्दर रहेछ भनेर भन्नुहुन्छ। अर्को भनेको हे, HEY, हे भनेको अरे तपाईले कसैलाई बोलाउनु पर्यो हैन। हे यु भनेको अरे यता हेर्नुस् भनेर कसैलाई भन्न खोज्या। हे भन्दाखेरि नराम्रो भनेर त भन्न खोज्या हैन। हे भन्दाखेरि सोच्नुस् तपाईले कुनै बेला बाटोमा कसैको गोजीबाट पर्स खस्यो रे हैन, ऊ एकदमै हतारले अगाडि गइरहेछ, उसको पर्स खस्यो भने हे भनेर भन्नुहुन्छ नि तपाईले, अरे यता हेर्नुस् त भनेर भन्नुहुन्छ नि। हे लुक ओभर हियर भनेर भन्नुहुन्छ, यता हेर्नुस् त लुक ओभर हियर भनेर जब भन्छौं, हे लुक ओभर हियर भनेर
र यता हेर्नुहोस् त तपाईको पर्स झरेको छ, लुक ओभर हियर योर वालेट हेज फलन ड्रप्ड भनेर भन्छौँ है, सरी वालेटलाई फलन भन्दैन, योर वालेट हेज ड्रप्ड भनेर भन्छौँ, ठिक छ। तपाईको पर्स चाहिँ खसेको छ, योर वालेट हेज ड्रप्ड भनेर हामी दिन्छौँ नि, हो त्यति बेला हे भनेर एउटा त्यतिकै हाम्रो आफसे हाप आइहाल्छ हैन। अरू यता हेर्नुहोस् त भनेर भनिन्छ नि, त्यो आफसे हाप आफैबाट आउने कुरा हो, त्यो हामीले सोच्दै नसोच्दै त्यो आफै निक्लिहाल्छ। र सोचेर बोल्नुहोस् इङ्ग्लिस, हे भनेर भन्दाखेरि अरे भनेर जनाएको। अर्को भनेको डब्लुओडब्लु वाव, वा भनेको पनि वाहको अर्थ दिन्छ, राम्रोको अर्थ दिइरहेको हुन्छ। त्यसै गरी अर्को छ एक्सिलेन्ट, EXCELLENT, एक्सिलेन्ट। एक्सिलेन्टले पनि के जनाउँछ त, अति राम्रो भनेर जनाउँछ, ठिक छ। एक्सिलेन्टले के जनाउँछ त, अति राम्रो भनेर जनाउँछ। सोच्नुहोस् मार्भेलस भन्दा एक स्टेप तल भनेको एक्सिलेन्ट हो। मार्भेलस भनेको त अब कहाँ जस्तो हुन्छ, एकदमै खतरा कुरा बनेछ जस्तो हुन्छ। एक्सिलेन्ट भनेको पनि धेरै राम्रो, मार्भेलस जतिको चाहिँ खतरनाक चाहिँ होइन है। मार्भेलस भन्दा सोच्नुहोस् एक स्टेप जति तल हो एक्सिलेन्ट भनेको। हामीले स्कुलहरूमा हुन्छ नि गुड, भेरी गुड, एक्सिलेन्टहरू, मार्भेलस त अहिलेसम्म पाएको छैन, एक्सिलेन्टसम्म पाइयो होला। एक्सिलेन्ट भनेको अति राम्रो, धेरै राम्रो काम गरियो भनेर भन्न खोजिएको है। त्यसै गरी हाउ स्याड, हाउ स्याड भनेर हामी भन्छौँ नि, लवजमा र टोनमा फरक हुन्छ है। हाउ स्याड भनेर भन्दाखेरि अलिकति तपाईँले आफ्नो टोनलाई चाहिँ के गर्नु पर्यो, सानो बनाउनु पर्यो। हाउ तपाईँले जति ठुलो भन्नुहुन्छ, स्याडलाई भन्दाखेरि अलिकति टोनलाई चाहिँ सानो बनाउनु पर्यो, सानो बनाउँदै जानु पर्यो। हाउ स्याड भनेर भन्छौँ नि हामी त्यसरी। सो बडो दुःखको समाचार, ठिक छ। हाउ स्याड भनेको बडो दुःखको समाचार। केही यस्तो समाचार आयो कि तपाईँले एकदम दुखित तुल्यायो, अथवा तपाईँलाई अलिकति नराम्रो लाग्यो हैन, अलिकति हैन, धेरै पनि लाग्न सक्छ, अलिकति पनि लाग्न सक्छ, जे होस् एउटा तपाईँलाई नराम्रो भित्र तपाईँलाई नराम्रो लाग्छ। त्यो खबर सुनेर तपाईँलाई अलिकति भित्र अर्कै नराम्रो, यस्तो नहुनु पर्ने भन्ने जस्तो लाग्छ भने तपाईँले हाउ स्याड भनेर भन्नुहुन्छ, बडो दुःखको समाचार रहेछ भनेर भन्नुहुन्छ। त्यसै गरी द्याट इज अ गुड न्युज, द्याट इज अ गुड न्युज। अब यहाँनिर हेर्नुहोस् त, अघि हामीले हाउ स्याड अलिकति स्याडमा बोल्दाखेरि सानो बनाएको थियौँ ट्युन हैन, यहाँनिर द्याट इज अ गुड न्युज भनेर भन्छौँ नि हामी। गुड भन्दाखेरि चाहिँ अलिकति हाम्रो टोनलाई माथि पुर्याउनु पर्यो, अलिक ठुलो बोल्नु पर्यो। द्याट इज अ गुड न्युज भनेर भन्छौँ नि। सो द्याट इज अ भन्दा अलिकति माथि लग्ने र गुड भन्ने, किनभने यो त एउटा जोस दिने कुरा हो, खुसीको कुरा हो, खुसीको कुरामा हामी किन पछि हट्ने। सो द्याट इज अ गुड न्युज भन्दाखेरि हामीले यो एकदम राम्रो समाचार सुनायौँ, बडो खुसीको खबर हैन, बडो खुसीको खबर हैन। सो लवजमा, हाम्रो बोलीमा हाम्रो कति ठुलो बनाउने हो त्यो कुरामा हामीले अलिकति ख्याल गर्नुपर्ने। हाउ स्याड भनेर भन्दा त पाइएन हैन। सोच्नु त अरे यो किन यत्रो कराइरहेछ, समय नराम्रो छ, समय नराम्रो, दुःखको समाचार छ, दुःखको समाचारमा कराइरहेछ, यो त एउटा शिष्टता त भएन नि त हैन। आफ्नो जे जस्तो एउटा सिचुएसन होस्, जे जस्तो परिस्थिति होस्, त्यो परिस्थितिमा हामीले आफ्नो संयमता, धैर्यता गुमाउनु हुँदैन र शिष्टताको कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। शिष्टताको कुरा कहिले पनि भुल्नु हुँदैन। द्याट इज अ गुड न्युज। सो बडो खुसीको खबर। वाट अ ग्रेट भिक्ट्री, वाट ए GREAT, ग्रेट, VICTORY, वाट अ ग्रेट भिक्ट्री, कति ठुलो विजय, कति ठुलो विजय। भिक्ट्री भनेर के बुझिन्छ त, विजय। वाट अ ग्रेट भिक्ट्री भन्दाखेरि यो पनि एउटा खुसीकै समय। वाट अ ग्रेट भिक्ट्री भनेर भन्छौँ नि हामीले चाहिँ कति ठुलो विजय पायौँ। सोच्नुहोस् तपाईँले कुनै ठाउँमा गएर कुनै कम्पिटिसन जित्नु भयो, कुनै कार्यक्रममा गएर तपाईँ चाहिँ माथि आउनु भयो, त्यो कार्यक्रममा त्यहाँ भिड्ने मान्छे धेरै थिए हैन, तर पनि तपाईँले सबैलाई उछिनेर अगाडि आउनु भने वाट अ ग्रेट भिक्ट्री। त्यत्रो जना कम्पिटिसन गर्ने मान्छे हुँदा हुँदै पनि तपाईँ चाहिँ अब्बल आउनुभयो भने त्यो एउटा ठुलो विजय हुन सक्छ तपाईँको लागि हैन। तपाईँ पहिले त्यही कुरा गर्न डराइराख्नु भएको थियो, तर अहिले चाहिँ त्यो कुरालाई जितेर तपाईँ के आउनुभयो, अगाडि आइपुग्नु हो।
त्यति बेला के भन्नुहुन्छ, वाट अ ग्रेट भिक्ट्री भनेर तपाईँले भन्नुहुन्छ। कति ठुलो विजय पाएँ मैले आफ्नो डरदेखि लिएर सबै कुरामा काबु गर्न सकेँ र मैले त्यो कम्पिटिसनमा चाहिँ त्यो कार्यक्रममा आफूलाई अब्बल बनाउन सकेँ। त्यसै गरी गुड हेभन्स हेभन्स भनेपछि हाम्रो स्वर्गको अर्थ जनाउँछ, तर प्रभु मेरा भनेर जनाउन खोजिरहेको हुन्छ। प्रभु मेरा, यसले के भन्नु, गुड हेभन्स। तपाईँ अब के हुनुपर्ने, के भइरहेछ होइन। तपाईँको गाडी पूर्व जानुपर्ने, गाडी आफै पश्चिमतिर सर्दियो अरे। त्यति बेला के भन्नुहुन्छ, प्रभु मेरा के भइरहेछ, यो गाडी पूर्व जानुपर्ने पश्चिमतिर गइरहेछ। गुड हेभन्स होइन। तपाईँको सोच्नुहोस्, राम्रो हुनुपर्ने ठाउँमा नराम्रो भयो। तपाईँले 100% थाहा थियो कि होइन, 100% तपाईँमा के विश्वास थियो त, मेरो राम्रो हुन्छ होइन, मेरो नराम्रो हुनै सक्दैन। तर के भइदियो, उल्टो भइदियो, नराम्रो भइदियो, घाटा भइदियो होइन। त्यो बेला तपाईँले के भन्छ, गुड हेभन्स, प्रभु मेरा यो के भइरहेको छ, यो किन यस्तो भइरहेछ, वाइ इज इट ह्यापनिङ टु मी, वाट डिड आई डु रङ, मसँग यो किन भइरहेछ, मैले के नराम्रो गरेँ भनेर तपाईँले चाहिँ भगवानलाई पुकार्नुहुन्छ होइन। राम्रोमा पनि पुकार्नुहुन्छ, नराम्रोमा पनि पुकार्नुहुन्छ। ठिक छ, पुकार्नु राम्रो कुरा हो। सो गुड हेभन्स भनेको प्रभु मेरा यो के भइरहेको छ, आश्चर्यमा तपाईँले के भन्नुहुन्छ, प्रभु मेरा यो के भइरहेछ। ठिक छ। अर्को छ हेलो लिसन, HELLO, हेलो LISTEN। हेलो लिसन भन्दाखेरि सुन्नुहोस् त भनेर हामी भन्छौँ नि। हेलो लिसन भनेर हामी भन्छौँ जब, सुन्नुहोस् त म केही कुरा भन्न गइरहेको छु। हेलो लिसन, आई वान्ट टु से समथिङ टु यु। सुन्नुहोस् त, म तपाईँलाई केही भन्न चाहिरहेको छु अथवा म केही भन्न चाहन्छु भनेर तपाईँले जब भन्न चाहनुहुन्छ, हेलो लिसन। त्यसै गरी अर्को भनेको हाउ लभली, हाउ LOVELY, लभली भनेको के हुन्छ, कति सुन्दर। ठिक छ। हाउ लभली भनेको के भयो त, कति सुन्दर। कुनै तपाईँले बगैँचामा एकदमै राम्रो फुल देख्नुभयो होइन, त्यति बेला तपाईँले के भन्नुहुन्छ, आहा कति राम्रो फुल, कति सुन्दर फुल, हाउ लभली फ्लावर होइन, हो त्यसरी भन्नुहुन्छ होइन। तपाईँले मौसम हेर्नुहुन्छ, कति सुन्दर मौसम रहेछ भन्नुहुन्छ, हाउ लभली दिस वेदर इज, कति सुन्दर मौसम रहेछ भनेर जब तपाईँले भन्न चाहनुहुन्छ, अथवा केही कुराप्रति आफ्नो माया देखाउन चाहनुहुन्छ, जुन कुरा एकदमै राम्रो छ, कोमल छ, त्यो कुराहरूप्रति आफ्नो माया देखाउन चाहनुहुन्छ भने तपाईँले के भन्नुहुन्छ त, हाउ लभली, कति सुन्दर रहेछ भनेर भन्नुहुन्छ। त्यसै गरी अर्को छ हाउ डेयर यु से द्याट, हाउ डेयर यु से द्याट। अब तपाईँ अलिकति रिसाउने बेला आयो, हाउ डेयर यु से द्याट, तपाईँले मलाई त्यस्तो कसरी भन्न सक्नुहुन्छ, तपाईँले यस्तो भन्ने यत्रो हिम्मत भनेर भन्नुहुन्छ नि होइन। कोही सानो मान्छे आइरहेछ, सानो मान्छेले के तपाईँले गाली गरिदियो, हाउ डेयर यु से द्याट, तिमीले यस्तो भन्ने हिम्मत कसरी गर्यो मलाई होइन, तिम्रो यत्रो आँट कहाँबाट आयो हो। जब तपाईँलाई कसैले खण्डित गर्छ अथवा सोच्नुहोस् आफ्नो हुन्छ, कसैले सानो कुरामा पनि रिसाउने बानी हुन सक्छ। कसैलाई चाहिँ आफूले गरेको कामप्रति राम्रो काम गरेर राख्दै पनि कसैले घोचपेच गर्न आउँछ भने तपाईँले चाहिँ अलिकति रिसमा के भन्न सक्नुहुन्छ, हाउ डेयर यु से द्याट, त्यस्तो भन्ने यत्रो हिम्मत होइन। यसले के जनाउँछ त, त्यस्तो भन्ने यत्रो हिम्मत कहाँबाट आयो होइन। सो हाउ डेयर यु से द्याट। त्यसै गरी ओ डियर, ओ डियर भनेको हे प्यारा अथवा हे प्यारी। अब यहाँनिर हे प्यारा हे प्यारी भन्दा कसैले आफ्नो प्रेमी प्रेमिकालाई बोलाएको भन्दा पनि ओ डियर भन्दाखेरि हामी सोच्नुहोस्, तपाईँ केही कुरासँग डराउनुहुन्छ होइन, सर्पसँग डराउनुहुन्छ, तपाईँको खुट्टामा सल्ब लगाइरहेछ अरे, यस्तरी तपाईँ राति हिँडिराख्नु भएको थियो, खुट्टामा यसो स्वाट्ट सल्ब लगाइरहेछ, तपाईँले महसुस गर्नुभयो, तपाईँले ओ डियर स्नेक इज ओभर माई फिट, ओभर माई फुट भनेर जब भन्नुहुन्छ, मेरो खुट्टामाथि त सर्प, खुट्टामाथिबाट के भयो त, सर्प गयो भनेर भन्नुहुन्छ। तपाईँलाई डर लागिरहेको छ अथवा तपाईँले केही आश्चर्यको कुरा जनाउन चाहिराख्नु भएको छ होइन, त्यति बेला तपाईँले के युज गर्नुहुन्छ त, ओ डियर, हे प्यारा हे प्यारी भन्ने कुरा गर्नुहुन्छ। अथवा तपाईँले चाहिँ प्रेमी प्रेमिकालाई पनि ओ डियर हो त्यसरी त भन्न सक्नुहुन्न होला जहाँसम्म मलाई लाग्छ। सो ओ डियर अथवा हे प्यारा हे प्यारी
अब के भन्न सक्नुहुन्छ, म तिम्रो लागि भोलि फुल लिएर आउँछु, त्यस्तो टाइपको कुरा नि भन्नुहुन्छ। ओ डियर आई विल ब्रिङ सम फ्लावर्स फ्रम माई गार्डन टु यु, मेरो आफ्नै बगैँचाबाट तिमीलाई केही फुलहरू ल्याइदिन चाहन्छु। ठिक छ, त्यो पनि राम्रै सुनिन्छ। तर धेरै जसो चाहिँ मैले आफूले चाहिँ जब बोलेको छु र जहाँ सुनेको छु त्यहाँ चाहिँ ओ डियर भन्दाखेरि अलिकति आश्चर्यकै भावमा प्रकट गरिरहेछन् होइन। तपाईँले आफ्नो प्रेमी प्रेमिकालाई फुल ल्याइदिन खोजिराख्नु भएको छ भने त्यसलाई प्रयोग गर्ने धेरै अरू शब्दहरू छन्, हामी त्यसको बारे विस्तारै कुरा गर्छौँ। अर्को छ हरी अप, HURRYUP अप। हरी अप भनेको चाहिँ छिटो हिँड, ढिलो भइसक्यो। ठिक छ, तपाईँ एकदमै कहीँ जानुपर्ने छ, एकदम अर्जेन्ट छ, जानै पर्ने हो र ढिलो भइसक्यो, अफिस जानुपर्ने छ, ढिलो भइसक्यो र तपाईँको छोराछोरीलाई कसैलाई स्कुल पनि पुर्याएर तपाईँ अफिस जानुपर्ने छ, त्यही माथि ढिलो भइरहेछ, त्यही माथि छोराछोरीले के गरेर अझै ढिलो बनाइरहेछन्। त्यति बेला के भन्छ, हरी अप, अलिक छिटो गर, छिटो हिँड भनेर भन्नुहुन्छ तपाईँले है। ठिक छ, त्यसै गरी अर्को के छ त, क्वाइट प्लिज, QUIET, क्वाइट PLEASE, अथवा अर्को तरिकाले प्लिज किप क्वाइट भन्न सकिन्छ। ठिक छ, प्लिज किप क्वाइट भनेर हामीले भन्नु पर्दैन। क्वाइटलाई पनि हामीले ठुलो शब्द भन्नु पर्दैन, हामीले आफै प्लिज किप क्वाइट भनिरहेछौँ, चुप लाग्नुहोस् भनेर भनिरहेछौँ। हामीलाई आफै शान्ति चाहिएको छ र हामीले अशान्तिको माहौल चाहिँ बनाउनु भएन। क्वाइट प्लिज भनेर भन्नु पर्यो हामीले, क्वाइट प्लिज त्यसरी भन्ने होइन, क्वाइट प्लिज भनेर भन्नु पर्यो, प्लिज किप क्वाइट भनेर भन्नु पर्यो। क्वाइट भनेर हामी जब भन्छौँ त्यति बेला त्यसको पनि अलिकति के हुन्छ, त्यसलाई अलिकति मन्दम बनाउनु पर्यो, अलिकति सानो बनाएर बोल्नु पर्यो। प्लिज किप क्वाइट भनेर हामीले भन्नु पर्यो र उसले पनि बुझ्नु पर्यो, ए उहाँले चाहिँ क्वाइट नै बनाउने भन्न खोज्नु भएको रहेछ भनेर बुझ्नु पर्यो। सो क्वाइट प्लिज अथवा प्लिज किप क्वाइट भनेको चाहिँ चुप लाग्नुहोस् भनेर भन्न खोजेको। त्यसै गरी हरी अप प्लिज, हरी अप प्लिज। ठिक छ, चाँडो गर्नुहोस् त, चाँडो गर्नुहोस् त, गर्नुहोस् त भनेर जब हामी भन्न चाहन्छौँ। अब तपाईँ कहीँ केही सामान किन्न गइराख्नु भएको छ, सामान किन्दाखेरि तपाईँको साथीसँग जानु भएको छ, साथीले अब एकदमै ढिलो गरिरहेछ होइन, छिटो गर्नुपर्ने, अब ढिलो भइसक्यो, तपाईँको अरू कुनै ठाउँमा काम गर्न जानुपर्ने छ, तर के भइरहेछ त उसले छिटो गर्ने नामै लिँदैन होइन, आफ्नो काम चाहिँ बिस्तारै गरिरहेछ। त्यति बेला तपाईँले के भन्न सक्नुहुन्छ त, हरी अप प्लिज, चाँडो गर्नुहोस् त, मलाई कतै जानु छ, आई हेभ सम वे टु गो भनेर जब तपाईँले भन्नुहुन्छ त्यति बेला उसले के बुझ्छ त, ए उसलाई ढिलो भइरहेछ, मैले अलिकति चाँडो गर्नुपर्ने हो भनेर बुझिन्छ। हरी अप प्लिज, चाँडो गर्नुहोस् त होइन। यहाँनिर चाहिँ यसरी चिन्हहरू लाउन नबिर्सिनु होला। त्यसै गरी अर्को छ हाउ टेरिबल, हाउ टेरिबल, TERRIBLE, हाउ टेरिबल भन्दा कति नराम्रो। टेरिबलले के जनाउँछ, नराम्रो। केही नघट्नु पर्ने घटनाहरू घट्यो, कसैको असामयिक निधन हुन गयो होइन, अथवा कसैको नहुनु पर्ने घाटा भयो होइन, राम्रो चलिरहेको थियो व्यापार व्यवसाय राम्रो चलिरहेको थियो, तर के भयो त, घाटा भइदियो। त्यति बेला हामीले के भन्छौँ त, हाउ टेरिबल अथवा कति नराम्रो, हाउ टेरिबल होइन, हाउ टेरिबल। त्यसरी भन्दा पनि हाउ टेरिबल भनेर हामी एउटा टेरिबललाई अलिकति लम्बाउन खोज्छौँ र अलिकति हाम्रो टोनलाई पनि सानो बनाउँछौँ, उहाँप्रति हाम्रो के हो त सहानुभूति छ भनेर प्रकट गर्नको लागि हाम्रो हावभावमा पनि अलिकति र लवजमा थोरै परिवर्तन, हाउ टेरिबल भनेर हामी भन्छौँ नि, कति नराम्रो भएछ भनेर हामी नेपालीमा जसरी अलिकति तान्छौँ यसलाई, नराम्रोलाई अलिकति नराम्रो भएछ भनेर भन्छौँ नि, पनि हाउ टेरिबल भनेर हामी अलिकति लामै तरिकाले भन्छौँ है। ठिक छ, हाउ टेरिबल, कति नराम्रो भएछ त, नहुनु पर्ने कुरा भएछ। त्यसै गरी हाउ डिस्ग्रेसफुल, हाउ DISGRACEFUL। ठिक छ, हाउ डिस्ग्रेसफुल भनेको के हो त, कति अपमानको कुरा, कति अपमानको कुरा। कसैले तपाईको कुनै पब्लिक ठाउँमा अथवा प्राइभेटमै राखेर तपाईलाई गाली गलौज गर्यो, नराम्रो कुराहरू भन्यो जुन तपाईलाई पाच्य छैन, जुन तपाईलाई मन पर्दैन,
भने हाउ डिस्ग्रेसफुल, हाउ DISGRACEFUL, कति अपमानको कुरा। यस्तो कुरा भन्न त तपाईले सक्दैन थियो, तर तपाईले मेरो अपमान गर्नुभयो। हाउ डिस्ग्रेसफुल, हाउ डिस्ग्रेसफुल, यु टक टु मी लाइक द्याट, हाउ डिस्ग्रेसफुल भनेर भन्छु नि। तपाई मसँग यसरी कुरा गरिराख्नु भएको छ, कति अपमानको कुरा। मैले तपाईबाट यो आशा चाहिँ राखेको थिइनँ। हाउ डिस्ग्रेसफुल, आई वाज नट होपिङ दिस फ्रम यु, मैले तपाईबाट यो आशा चाहिँ राखेको थिएन, तपाईँ यसरी मसँग बोल्नुहुन्छ भनेर जब हामी भन्छौँ हामीले हाउ डिस्ग्रेसफुल भनेर भन्छौँ। त्यसै गरी अर्को छ हाउ एब्सर्ड, हाउ ABSURD छ। सो यो हाउ एब्सर्ड भनेर भन्छौँ हामी, बित्थाको कुरा हैन, गर्दै नपर्नु पर्ने गन्थन जस्तो हुन्छ नि। सो यो गन्थन चाहिँ नहुनु पर्ने हो हैन, बित्थाको कुरा, कुरा गरेर पनि केही कामै छैन जस्तो। हाउ एब्सर्ड हैन, यो कुरा गरेर पनि कामै हुँदैन थियो, बरु काम गरेको भए काम हुन्थ्यो, तर यो कुरा गरेर केही काम छैन हैन, यो केही कामको कुरा हैन, बित्थाको कुरा हो यो। हो यस्तोलाई चाहिँ हाउ एब्सर्ड भनेर भन्छ। त्यसै गरी अर्को छ हाउ डेयर ही, हाउ DARE डेयर ही, हाउ डेयर ही भनेको उसको यत्रो हिम्मत, हाउ डेयर ही, उसको यत्रो हिम्मत, उसको यत्रो हिम्मत भन्नुको अर्थ के हो त, अब उसले के काम गर्दियो तपाईलाई के हुन सक्छ, त्यो मन नपरेको हुन सक्छ। तपाईको विपरीत कसैले काम गर्दियो भने तपाई सोच्नुहुन्थ्यो कि उसले तपाईलाई कहिले पनि तपाई विपरीत काम गर्न सक्दैन, तर गर्दियो, गरिहाल्यो। तपाईले के भन्नुहुन्छ, हाउ डेयर ही, उसको यत्रो हिम्मत भनेर तपाईले भन्नुहुन्छ नि, उसको यत्रो हिम्मत कि मेरो आँखा अगाडि यस्तो काम गर्दियो नि, हाउ डेयर ही टु डु द्याट वर्क इन फ्रन्ट अफ माई आइज, मेरो आँखा अगाडि यत्रो काम गर्न सक्ने उसले भनेर तब तपाईले भन्नुहुन्छ, त्यति बेला हाउ डेयर ही भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ हाउ स्वीट, हाउ SWEET, हाउ स्वीट, हाउ स्वीट भनेको के हो त, क्या राम्रो हैन, हाउ स्वीट, क्या राम्रो, ठीक छ। हाउ स्वीट अफ यु भनेर भन्छौँ नि, तपाईको कति राम्रो भनेर तपाईले हामी भन्न खोज्छौँ, त्यति बेला हाउ स्वीट अफ यु भनेर भन्न खोजिन्छ। सपोज तपाईलाई कसैले फूल ल्याएर दियो भने हैन, तपाईलाई कसैले आइफोन ल्याएर दियो भने, अथवा ठिक छ आइफोन नै नभए पनि तपाईलाई केही उपहार ल्याइदियो, तपाईले सोचिराख्नु भएको थिएन उपहार पाउँछु होला भनेर, तर कसैले उपहार ल्याएर दियो भने हामी के भन्छौँ त, हाउ स्वीट भनेर भन्छौँ नि। त्यसै गरी अर्को छ यस इट इज, त्यस्तै नै भनेर भन्न खोजेको, ठिक छ। त्यस्तै नै भनेर जब हामी भन्छौँ यस इट इज भनेर चाहिँ यसले जनाइन्छ। त्यसै गरी अर्को छ REALLY, रियल्ली, साँच्चै नै कुनै कुरा तपाईले पत्याउनै गाह्रो भयो। तपाईको साथी जसले चाहिँ भन्थ्यो कि म कहिले विदेश जान्नु, नेपालमै पसिना चुहाउँछु, ऊ चाहिँ कहाँ गएछ, विदेशमा गएछ। तपाईले अरे ऊ विदेश पो गएछ, साँच्चै नै विदेश गएको हो त भनेर जब हामी रियल्ली डिड यु गो टु फरेन कन्ट्री फर इम्प्लोइमेन्ट, के ऊ साँच्चै वैदेशिक रोजगारको लागि गएको हो त भनेर हामी भन्छौँ नि। हो हामी अलिकति छक्क परेछौँ, अब यस्तो त नहुनु पर्ने, तर कसरी भयो, उसले त यस्तो भन्थ्यो भनेर हामी जब कुनै सत्य तथ्य कुरा हामीलाई आफूलाई चाहिँ लाग्थ्यो कि यो हुनुपर्ने हो तर भएन, त्यति बेला हामी रियल्ली भनेर हामी एउटा यसरी नै रियल्ली भनेर हामी भन्छौँ नि। एउटा लवज तपाईले सुन्नुभयो होला, रियल्ली भनेर हामी भन्दाखेरि के हुन्छ त, साँच्चै नै भएको हो त भन्ने टाइपको एउटा फिल दिन्छ नि, यसले एउटा भाव प्रकट गरिरहेछ, ठिक छ, रियल्ली। त्यसै गरी इज इट, इजिटले हो र, के साँच्चै त्यस्तो भएको हो र भनेर जब हामी भन्न खोजिरहन्छौँ हो र भनेर हामी भन्छौँ नि। कसैले भन्यो कि नेपालमा प्रधानमन्त्री परिवर्तन हुन लाग्यो होला अब भनेर जब कसैले भन्छ हो र भनेर हामी भन्न सक्छौँ हैन। कसैले सोध्यो कि अब क्लास 12 को भौतिक विज्ञानको सिलेबस चेन्ज हुन्छ, पाठ्यक्रममा अलिकति परिवर्तन आउँछ भनेर भन्नुहुन्छ, तपाईले हो र भन्न सक्नुहुन्छ त्यो बेलामा हैन। कसैले भन्यो कि अब नेपालमा नेपाली बोल्न नदिने हैन, त्यत्रो ठुलो गफ त कसैले नहाल्न, त्यति बेला तपाईले त्यही पनि शिष्टताले हो र भन्न सक्नुहुन्छ है। अर्को छ थ्याङ्क्स, थ्याङ्क्स त सबैले थाहा छँदैछ, धन्यवाद। थ्याङ्क्सले के जनाइरहेछ त, धन्यवाद भन्न
खोजिरहेका छौँ। त्यसैगरी थ्यांक यू, ठीक छ, थ्यांक यू। यो थ्यांक यू र अगाडिको थ्यांक यूमा के भिन्नता हुन सक्छ भने तपाई चाहिँ अझै बढी भावका साथ कसैलाई थ्यांक यू अथवा धन्यवाद प्रकट गर्न खोजिराख्नु भएको छ भने तपाईले यो विस्मयादिक तरिकाले पहिले संयम भएर थ्यांक यू भन्नुहुन्थ्यो होला। थ्यांक यू भनेर जब तपाई भन्नुहुन्छ अति खुसी हुनुहुन्छ तपाई, हैन? खुशीका साथ, धेरै खुशीका साथ तपाई भनिराख्नु भएको छ भने थ्यांक यू भनेर अलिकति लवजलाई लामो, अलिकति ठूलो बनाउनुहुन्छ। तपाईलाई धन्यवाद। तपाईले थ्यांक्स र थ्यांक यू चाहिँ जुनै पनि एकअर्काको साटो प्रयोग गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि बन्देज छैन। थ्यांक यू भन्नु र थ्यांक्स भन्नु एउटै कुरा हो, हैन? औपचारिकमा चाहिँ म थ्यांक यू प्रयोग गर्नु भन्छु, अनौपचारिकमा थ्यांक्स हो। तर जहाँ जे प्रयोग गरे पनि खासै यसले मतलब राख्दैन। त्यसैगरी मेनी मेनी ह्यापी रिटर्न्स, मेनी ह्यापी रिटर्न्स अफ द डे, मेनी ह्यापी रिटर्न्स अफ द डे। मेनी ह्यापी रिटर्न्स अफ द डे हामी बर्थडेमा भन्छौँ नि, मेनी मेनी ह्यापी रिटर्न्स अफ द डे। तपाईको यस्तो दिन फेरि फेरि आओस्, तपाईको यस्तो रमाइलोको दिन, तपाईको यस्तो खुसी हुने क्षण चाहिँ फेरि फेरि आओस् भनेर कसैलाई हामी ह्यापी बर्थडे, जन्मदिनको शुभकामना, मेनी मेनी ह्यापी रिटर्न्स अफ द डे भन्दाखेरि हामी के बुझ्छौँ त? यो दिन फेरि फेरि आओस्, है। त्यसैगरी हुर्रे, you have won, HURRAH, हुर्रे, you have won, हुर्रे you have won भनेर जब हामी भन्छौँ त्यति बेला के हो त? आहा तिम्रो जित भयो, ठीक छ। तपाई आफै पनि खुसी हुनुहुन्छ उसको जितमा र उसलाई पनि बधाई दिइराख्नु भएको छ। हुर्रे you have won भनेर भन्दाखेरि आहा तिम्रो जित भयो भनेर हामी खुशीका साथ, आफू पनि खुसी, साथी पनि खुसी, सबैजना खुसी। सो हुर्रे you have won भनेर जब हामी भन्छौँ आहा तिम्रो जित भयो, हैन? त्यसरी चाहिँ हुन्छ। सो फर योर गुड हेल्थ छ अर्को, फर योर गुड हेल्थ। फर योर गुड हेल्थ भनेको चाहिँ के हो त? तपाईको स्वास्थ्यको लागि, तपाईको स्वास्थ्यको लागि, ठीक छ, तपाईको स्वास्थ्यको लागि भन्न खोजेको। फर योर गुड हेल्थ आई प्रे टु गॉड, तपाईको राम्रो स्वास्थ्यको लागि मैले भगवानसँग प्रार्थना गरे, ठीक छ। फर योर गुड हेल्थ आई PRAYED प्रेड टु गॉड, तपाईको राम्रो स्वास्थ्यको लागि मैले भगवानसँग प्रार्थना गरे भनेर जब तपाई भन्नुहुन्छ त्यति बेला फर योर गुड हेल्थ तपाईको राम्रो स्वास्थ्यको लागि भन्न खोजेको हो, ठीक छ। तपाईको स्वास्थ्यको लागि अथवा तपाईको राम्रो स्वास्थ्यको लागि फर योर गुड हेल्थ भनेर हामी प्रयोग गर्न सक्छौं। अर्को छ कंग्रेचुलेशन्स, CONGRATULATIONS, कंग्रेचुलेशन्स। कंग्रेचुलेशन्स भनेको बधाई। बधाई त तपाईले धेरै ठाउँ दिन सक्नुहुन्छ, हैन? तपाईको आफ्नो सिचुएसन के छ त्यो अनुसार तपाईले बधाई दिने हो। सो कंग्रेचुलेशन्स, कंग्रेचुलेशन्सले के दिन्छ त? बधाई दिन्छ। त्यसैगरी अर्को छ व्हाट ननसेन्स, व्हाट NONSENCE, ननसेन्स भनेर भन्छन्। त्यति बेला कस्तो पाडे कुरा, कस्तो बकवास कुरा, कस्तो वाहियात कुरा, यहाँ चाहिँ हामीले पाडे भनेर भनौं, कस्तो पाडे कुरा अथवा बकवास, बकवास भनेर भन्छौं नि हामीले, कस्तो बकवास कुरा, कस्तो पाडे कुरा भने जस्तो कस्तो वाहियात कुरा गरे भनेर भन्छौं नि हामीले। त्यो हुँदै नहुनु पर्ने कुरा, हैन? त्यो गर्दै नपर्नु गर्ने कुरा के हुन सक्छन् त्यस्तो। त्यति बेला हामीले के भन्छौं त? व्हाट ननसेन्स। जुन कुरा हामीलाई पच्दैन, जुन कुरा हामीलाई मन पर्दैन, तर अर्को मान्छेले त्यो कुरा बोलिरहेछ, नबोल्नु पर्ने हो, उलाई थाहा छ आफैलाई गलत छ होला भनेर हामीले के भन्छौं त? व्हाट ननसेन्स। अलिकति तपाईले रिसको भावमा चाहिँ व्हाट ननसेन्स भनेर अलिकति आफ्नो स्वरलाई पनि बढाउनुहुन्छ है। सो व्हाट ननसेन्स भन्दाखेरि कस्तो पाडे कुरा, कस्तो बकवास कुरा गरेको, कस्तो वाहियात कुरा गरेको जब हामी भन्न चाहन्छौं त्यति बेला के हुन्छ त? व्हाट ननसेन्स भनेर भनिन्छ है। त्यसैगरी व्हाट अ पिटी, व्हाट अ पिटी भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कति दुःखको कुरा, कति दुःखको कुरा। व्हाट अ पिटी दे लस्ट अल देयर ल्यान्ड, कति दुःखको कुरा, उनीहरुले आफ्नो सबै जग्गा जमिन हार्नु पर्यो। अथवा लस्ट भनेपछि
सक्यो, तिनीहरूको जग्गा जमिन सबै सखाप भयो भनेर भन्न खोजेको हो। सो वाट अ पिटी ही ह्याड टु लुज हिज लेग्स इन द एक्सिडेन्ट। कति दुःखको कुरा, उसले आफ्नो खुट्टा चाहिँ दुर्घटनामा गुमाउनु पर्यो भनेर जब हामी कोही प्रति सहानुभूति प्रकट गरिरहेका छौँ त्यति बेला हामीले वाट अ पिटी भनेर त्यसपछि हाम्रो वाक्य चाहिँ भन्न सक्छौँ। ठिक छ, वाट अ पिटीले कति दुःखको कुरा, उसको दुर्घटनामा यस्तो क्षति भएछ, उसको यस्तो क्षति भएछ, उसले यस्तो नहुनु पर्ने थियो, ऊ यति राम्रो मान्छे थियो, आदि इत्यादि कुराहरू तपाईँले थप्न सक्नुहुन्छ पछाडि है। यसले वाट अ पिटी। त्यसै गरी वाट अ सेम। ठिक छ, वाट अ सेम भनेको कति लाज मर्दो कुरा। वाट अ SHAME, सेम भनेको लाज मर्दो। कसैले एकदमै लाज मर्दो कुरा गर्यो अरे हैन, सोच्नुस् कि ऊ राम्रो मान्छे हो तर उसले कस्तो कुरा गर्दियो त जुन समाजमा पाच्य छैन, समाजमा अब अपाच्य कुरा गर्दियो भने वाट अ सेम, कति लाज मर्दो कुरा हैन। ऊबाट यस्तो खालको हामीले आशा राखेको थिएनौँ भनेर भन्छौँ जब हामीले वाट अ सेम, कति लाज मर्दो कुरा, यति राम्रो मान्छेले पनि यस्तो कुरा गर्ने हो त। जति बेला हाम्रो मनमा भाव आउँछ नि यस्तो कुरा गर्ने त यो मान्छेको सोच त नहुनु पर्ने जस्तो लाग्छ हामीलाई हैन। नराम्रो मान्छेले त नराम्रो कुरा गरि नै हाल्छ, तर यति राम्रो मान्छेले त यस्तो कुरा नगर्नु पर्ने भनेर जब हामी सोच्छौँ त्यति बेला के हुन्छौँ, वाट अ सेम, कति लाज मर्दो कुरा है। अर्को छ हाउ ट्रेजिक। ठिक छ, हाउ ट्रेजिक, TRAGIC, कति दुखद कुरा, कति दुखद कुरा। ठिक छ, वाट अ पिटी, हाउ ट्रेजिक लगभग एउटै आउँछ। ट्रेजिकले पनि दुःखलाई नै जनाउन खोज्छ, पिटीले पनि दुःखलाई नै। तपाईँले जुनै कुरा युज गरे पनि प्रयोगमा ल्याए पनि केही फरक पर्दैन। हाउ ट्रेजिक र वाट अ पिटी भन्दाखेरि एउटै कुराहरूलाई अर्थ्याउन खोजिरहेको छ है। अर्को छ वाट अ प्लेजेन्ट सरप्राइज। वाट अ PLEASANTSURPRISE, वाट अ प्लेजेन्ट सरप्राइज भन्दा कति सुखद के हुन्छ त, आश्चर्य भन्छौँ नि हामी। सो कति सुखद आश्चर्य, वाट अ प्लेजेन्ट सरप्राइज। तपाईँले लाग्यो थियो कि सबैले तपाईँको जन्मदिन भुले, कसैलाई पनि याद छैन, तर राति जब रात पर्छ तपाईँ कतैबाट आइराख्नु भएको छ, घरमा जानुहुन्छ त झिलिमिली छ पुरै, भित्र तपाईँलाई पुरै स्वागत छ। वाट अ प्लेजेन्ट सरप्राइज, कति सुखद आश्चर्य। तपाईँले एकदम खुसी लागिरहेछ कि कसैले पनि तपाईँको जन्मदिन भुलेको छैन, सबैले तपाईँको जन्मदिनको तयारी गरिरहेका रहेछन्, तपाईँलाई कति उल्लु बनाइरहेका रहेछन् हैन। सो वाट अ प्लेजेन्ट सरप्राइज भन्दाखेरि तपाईँ आश्चर्यमा पर्नुभयो। कस्तो आश्चर्य त, खुसीको आश्चर्यमा पर्नु हो भने कति सुखद आश्चर्य, वाट अ प्लेजेन्ट सरप्राइज भनेर हामी भन्न सक्छौँ है। ठिक छ, अर्को छ हाउ डिस्गस्टिङ। हाउ डिस्गस्टिङ, DISGUSTING, हाउ डिस्गस्टिङ। डिस्गस्टिङ भनेर भन्छौँ, डिस्गस्टिङ छिछि भनेर भन्छौँ नि हामी। के काम गरिरहेछ यसले, यस्तो नगर्नु पर्ने, यस्तो नराम्रो काम हैन, यस्तो दुर्गन्धित हुने काम नगर्नु पर्ने, अथवा केही यस्तो नराम्रो काम नगर्नु पर्ने भन्दा हामी छिछि दूर भनेर भन्छौँ नि हामीले। हाउ डिस्गस्टिङ भनेर भन्छौँ हामी त्यति बेला, DISGUSTING, हाउ डिस्गस्टिङ भन्दा यस्तो नराम्रो काम नगर्ने अथवा छिछि भन्न खोजेको हो। ठिक छ, त्यसै गरी बिवेयर। ठिक छ, के रहेछ त, बिवेयर अथवा बी अवेयर भनेर भन्छ नि। बिवेयर, बी अवेयर, BEWARE हुन्छ बिवेयर अथवा बी अवेयर भन्दाखेरि खबरदार भनेर भन्छ नि। तपाईँले चैन से सुनाए त जाग जाओ होला एउटा सुन्नु भएको छ होला। बिवेयर भनेको चाहिँ खबरदार, यहाँनिर चोरी भइरहेछ, खबरदार हुनुहोस् होला सबैजना। बी अवेयर, इन दिस सिटी लट्स अफ के भन्छ लुट एक्टिभिटिज आर ह्यापनिङ रिसेन्टली भन्दाखेरि खबरदार हुनु सबैजना, यहाँनिर धेरै चोरी डकैतीका कामहरू हुन थालेको छन् भनेर जब कसैले खबरदारी गरिरहेछ हैन। अहिले कोरोनाको समय छ, बी अवेयर, घर बाहिर धेरै ननिस्किनु होला, अति आवश्यक पर्दा मात्र निस्किनु होला, खबरदार भनेर भन्छ नि हैन। सो बी अवेयर, डोन्ट कम आउट अफ योर हाउस अनलेस इट्स अ भेरी इम्पोर्टेन्ट जब। खबरदार, तपाईँ आफ्नो घर बाहिर चाहिँ केही अत्यावश्यक काम भएको छैन भने बाहिर ननिस्किनु होला, त्यति बेला हामी बिवेयर भनेर भन्छौँ। त्यसै गरी वाट एन आइडिया। वाट एन
आइडिया भनेको चाहिँ के हो त भन्दा कति राम्रो धारणा, कति राम्रो विचार, ठीक छ, कति राम्रो धारणा, कति राम्रो विचार। कसैको हामीलाई विचार मन पर्यो अथवा कसैले हामी केही समस्यामा थियौं, उसले एउटा राम्रो विचार ल्याएर दियो हामीलाई, जसले हाम्रो समस्यालाई केही हदसम्म के गर्न सक्छ त, त्यसलाई सल्भ गर्न सक्छ भने हामी के भन्छौं त, व्हाट एन आइडिया, कति राम्रो धारणा, ठीक छ। त्यति बेला हामी व्हाट एन आइडिया भनेर भन्न सक्छौं। त्यसै गरी चियर्स भनेको के हो त भन्दा हर्ष मनाऊ, ठीक छ। चियर्स भनेर के भन्छौं त, हर्ष मनाऊ भनेर हामी भनिरहेका हुन्छौं, ठीक छ। सो चियर्स भनेको के हो त, हर्ष मनाऊ। त्यसै गरी अर्को छ एज यु लाइक इट, एज यु लाइक इट, ठीक छ। एज यु लाइक इट भनेको तपाई जसो भन्नुहुन्छ, ठीक छ, तपाई जसो भन्नुहुन्छ। सो तपाईलाई चिसो कफी मन पर्छ अरे हैन, तर तपाई कोही ठुलो मान्छेसँग हिँडिराख्नु भएको छ, आज लाटे खाऊ न त अथवा आज चिया खाऊ न त भनेर तपाईलाई चाहिँ आफ्नो इच्छा हैन, उसको इच्छा अनुसार चाहिँ काम गर्न मन छ भने तपाईले के भन्नुहुन्छ त, आज चिया खाऊ न त भनेर उसले भन्छ भने एज यु लाइक इट हुन्छ, तपाईले जसो भन्नुहुन्छ तपाईले त्यो भन्नुहुन्छ, ठीक छ। एज यु लाइक इट, मलाई जे खाए पनि अथवा मलाई जे गरे पनि ठिकै छ, यो कुरामा मलाई केही आपत्ति छैन भनेर जब तपाईले भन्नुहुन्छ एज यु लाइक इट भनेर भन्छौं, ठीक छ। एज यु लाइक इट भनेको तपाईले जसो भन्नुहुन्छ ठीक छ, म त्यसमा राजी छु, म त्यसमा सहमत छु भनेर तपाईले जनाउन खोज्नु भएको। अर्को छ सेम, अ कर्स अन। सेम अ कर्स अन भनेको धिक्कार छ, कसैले अति नै नराम्रो काम गर्यो, त्यो काम उबाट सोचेको पनि थिएन, उसले नगर्नु पर्ने कुराहरू हो हैन, ओ त्यस्तोलाई के भन्छ, धिक्कार छ, सेम अन यु भनेर भन्छौं नि, तिमीलाई धिक्कार छ यस्तो काम गर्यो, सेम अन यु भनेर हामी जब भन्छौं त्यति बेला भनेको के हो त, धिक्कार छ तिमीलाई यस्तो काम गर्यो भनेर हामी भन्ने गर्छौं है। सो यहाँनेरि हामीले केही शब्दहरू हेर्यौं र यो शब्दहरू चाहिँ तपाईले यतिकै बोल्दा पनि हुन्छ, कसैले सोच्नुस् कि कसैले तपाईलाई केही भनिरहेछ र तपाईले केही भाव प्रकट गर्न खोजिराख्नु भएको छ भने तपाईले यो शब्दहरू यतिकै पनि प्रयोग गर्न सक्नुहुन्छ, केही नजोडी पनि भन्न सक्नुहुन्छ। कसैले भन्यो कि आज चिया खाऊ न त भनेर भन्यो भने तपाईले भन्न सक्नुहुन्छ एज यु लाइक इट। कसैले भन्यो कि आज चाहिँ एउटा आज त्यतिकै दिन खाली छ, आज के राम्रो मिठो पकवान पकाउँ होला, व्हाट एन आइडिया। कसैले भन्यो कि यो बाटो चाहिँ अलि सम्झेर हिँड्नु, धेरै कुकुरहरू छन् भन्दाखेरि बी अवेयर भनेर भन्छ कि उसले। त्यसै गरी तपाईले केही मन पर्दैन, हाउ डिस्गस्टिङ। त्यसै गरी कसैले तपाईलाई राम्रो एउटा सुखद कुरा दियो भने तपाईलाई थाहा पनि थिएन, व्हाट अ प्लेजेन्ट सरप्राइज भनेर भन्छौ नि। सो तपाईले यो विस्मयादि बोधक वाक्यहरू बोल्दाखेरि जहिले पनि आफ्नो जुन स्वर छ, स्वर टोनमा तपाईले ध्यान दिनु, कसरी बोल्नुहुन्छ, कुनलाई कसरी बोल्नु पर्ने हुन्छ। सेम भन्दाखेरि यस्तो होस् कि सेम भन्दाखेरि तपाईले कस्तो होस् भन्दा उसलाई चाहिँ भित्र के लागोस् भन्दा साँच्चै नै यसले मलाई नराम्रो भनिरहेछ जस्तो महसुस गर्नु पर्यो। सेम भन्दाखेरि तपाईले राम्ररी सेम भनेर हुँदैन, एकदम भित्रैबाट डरो आउँछ, सेम अन यु भनेर भन्नु पर्यो। यस्तो होस् कि उसलाई धिक्कार नै भित्र महसुस होस्, शब्दले उसलाई धिक्कार महसुस होस्। राम्ररी हाउ स्वीट भनिराख्नु भएको छ भने सुन्ने मान्छेलाई पनि त्यो भित्रबाट राम्रो नै लागोस्। त्यसै गरी यो कुराहरूमा तपाईले ध्यान पुर्याउनु हो भने यो हाम्रो विस्मयादिबोधक अथवा भावबोधक शब्दहरू तपाईले मजाले प्रयोग गर्न सक्नुहुन्छ र आफ्नो भावहरू प्रकट गर्न सक्नुहुन्छ। सो तपाईलाई आजको कक्षा कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। कतै केही कुरा थप्न बाँकी छ अथवा केही तपाईलाई भन्न मन छ, हामीले यसरी चाहिँ सुधारे राम्रो हुन्छ, यसरी चाहिँ भने राम्रो हुन्छ भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। अरु केही कुरा भए तपाईहरुले हामीले 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, धन्यवाद। थ्यांक यू फर वाचिङ।